तपाईको बारी कता कता छ यहाँ ल चिनाइदिनु मलाई यो अनि तलतिर छ हो कति र पनि छ खै अनजार गर्न सक्दैन मैले त यस्तो छ धेरै छ आज हामी एउटा गुरुङ किसान जोडीलाई हाम्रा प्रिय दर्शकमाझ प्रस्तुत गर्दै छौ कति महिनाका भए वर्षका पुगे यो भिडियो हजुरहरू कहाँबाट हेर्दै हुनुहुन्छ कृपया तल कमेन्ट बक्समा लेख्नुहोस् पहिला माल त होइन यो अन्तर कि यो अन्तर कि त हे खना खन्नी अनि फागुन महिनामा मकैको बिउ झर्ने अनि त्यसपछि फेरि खन्नी अनि कलङ कलङ यो अन्तर कि लेखकका किसान जोडी प्रसाद गुरुङ र कान्छी गुरुङको यो भिडियोलाई कृपया धेरैभन्दा धेरै सेयर गरिदिनु होला अनि लाइक पनि गरिदिनु भनेर त भन्नै नपर्ला अब अहिले रोपेको मकै नि म्याम कहिले फल्छ अनि कहिले भित्र्याउने कहिले काट्ने भद्दो महिनामा हो हजुर कहिलेसम्म चाहिँ रोपेर भ्याउनुहुन्छ नि तपाईँहरूले ए त्यही फागुन महिनामा मकै बिउ झर्ने अनि भद्दो महिनामा प्रसाद गुरुङ र कान्छी गुरुङ गोर्खाको धार्चे गाउँपालिका वडा नम्बर 4 लाप्राकका युवा किसान हुन् गाउँ नजिकै उनीहरूको बारी छ बारीमा कोदो मकै गहुँको खेती हुन्छ कान्छी काखे छोराछोरी च्यापेर एक बिहानै बारीमा पुगिसकेकी छन् तपाईँको माइत चाहिँ कता नि माइत यही लाप्राकमै हो लाप्राकमै हो अनि लाप्राकको चेली लाप्राकमै विवाह भयो ए सरहरूको लभ म्यारिज हाम्रो के भन्नु त सर लभ म्यारिज नै भनौँ सर हामी हजुर हजुर उनी अहिले बारीमा गोबर मल पाँच्दैछिन् अनि उनका श्रीमान प्रसाद गुरुङ बाबुलाई घुम्ती गोठ सार्न सहयोग गर्दैछन् जस्तो यो लाप्राकमा त त्यो रासायनिक मल ल्याउने त त्यो खासै आवश्यकै छैन कि सर यो ठाउँले पस्दैन सर त्यो म त्यो भन्छु अब हाम्रो त ठाउँ यस्तो पाखा छ होइन यो ठाउँले हुँदै हुँदैन सर त्यही हो रासायनिक मल थाहा छ तपाईँलाई थाहा छ कस्तो हुन्छ चिनी जस्तो हो खानु होला नि फेरि खानु चिनी जस्तो पहिला पहिला देखे कि आजभोलि त हाल्नुहुन्न देखेकै छैन व्यस्तताका बावजुद पनि आज हामीले कान्छी र प्रसादको जोडीसँग बारीमा उभिएर केही गफ गफ गरेका छौँ तपाईँहरू दुवैजनालाई धेरै धेरै स्वागत छ नेपाल चित्र डट कममा हजुर थ्याङ्क यू धन्यवाद पहिला परिचय गरौँ अनि गफ गफ गरौँला है तपाईँहरूसँग हजुरको नाम भनिदिनु ल कान्छी गुरुङ अनि घर लाप्रा नमस्ते मेरो नाम प्रसाद गुरुङ अहिले भन्नुपर्दा चाहिँ अहिले यो हाम्रो धार्जे गाउँपालिका वार्ड नम्बर 4 चाहिँ लाप्राक मा चाहिँ अहिले त्यो त बसोबास भइरहेको छ हजुर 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 अब हामीले तपाईँहरूलाई बारीमा फेला पार्यौँ है अब पछाडि छोरो बोक्नु भएको छ छोरी तल छोरो छ होइन तपाईँहरूलाई चाहिँ एउटा किसान जोडी नै भनेर हामी परिचित गर्छौँ है त एकदम अघि तपाईँले अघि मोल पाँजिराख्नु भएको थियो नि त्यो बारीमा के लगाउने अब मकै ए मकै लगाउनको लागि अब के गर्नुपर्छ के गरेपछि मकै लगाउनु मिल्छ पहिला माल त होइन ए यो अन्तर कि यो अन्तर कि त हे खना खन्नी अनि फागुन महिनामा मकैको बिउ झर्ने अनि त्यसपछि फेरि खन्नी अनि कलङ कलङ यो अन्तर कि त्यसपछि हजुरले भनिदिनु होला पुरा गरिदिनु अब अहिले चाहिँ यो भन्नुपर्दा हाम्रो चाहिँ यो मकै बारी अथवा कोदो बारी भनौँ न एउटा यो बारीमा चाहिँ वर्षमा हाम्रो चाहिँ यहाँ चाहिँ दुई बाली मात्रै फल्छ होइन हाम्रो चाहिँ अहिलेको चाहिँ यो हाम्रो चाहिँ पहाडी यो क्षेत्र अथवा चाहिँ लाप्राकमा चाहिँ हाम्रो वर्षमा चाहिँ दुईपटक भनेको 6-6 महिनामा चाहिँ फल्छौँ अब के फल्छ होइन अब त्यो भनेको हाम्रो के फल्छ त भन्दाखेरि एउटा चाहिँ मकै भयो होइन एउटा कोदो भयो अहिले विशेष गरी नै हाम्रो यो क्षेत्रलाई चाहिँ यो लाप्राक क्षेत्र यो लाप्राक यो अथवा यो पहाडी क्षेत्रलाई चाहिँ विशेष चाहिँ हाम्रो फल्ने अन्नपाली भन्ने नि एउटा चाहिँ कोदो र एउटा चाहिँ मकै नै हो विशेष चाहिँ त्यो हो सर अब कोदो काटेको बारीमा हजुर
अब मकै लगाइन्छ। हजुर हजुर हजुर। अब चाहिँ लगभग लगभग अब हाम्रो यो फागुन महिनामा चाहिँ अब बिउ अब हाम्रो सुरु हुन्छ सर। अब बल्ल बल्ल हाम्रो अब चाहिँ यहाँ चाहिँ अब अहिलेको चाहिँ हाम्रो गोठहरू होइन अहिलेको चाहिँ यो जुन छ नि सर यो बारीमा अब तपाईँहरूले देख्नु भएको छ यो बारीमा चाहिँ गोठसोठहरू चाहिँ सबै यो मलसल चाहिँ मलेर चाहिँ सबै चाहिँ खर्कसर्को बनाएर चाहिँ अब चाहिँ यसमा चाहिँ मलसल चाहिँ मजाले चाहिँ ब्यालेन्स मिलाएर चाहिँ अब हामी चाहिँ मकैहरू चाहिँ अब सुरु चाहिँ रोप्ने काम गर्छौँ। अब यो बारीमा जहाँ मल छ त्यहाँ पहिला गोठ थियो हजुर अनि गोठ सार्नु भयो हजुर। गोठमा चाहिँ तपाईँहरू आफै बस्नुहुन्छ होइन ससुरबा ससुरबा बस्नुहुन्छ ए अनि तपाईँले बोक्नु भएको चाहिँ छोरा छोरी छोरी अनि यहाँ तलको छोरा हजुर अनि दुइटै बराबरै छन् त बराबरै हो बराबरै हो जुम्ले हो होइन जुम्ला त 18 महिना फरक 18 महिनाको फरक छ पहिला ऊ जेठो छोरा हजुर ए अनि त्यसपछि छोरी छोरी अरू चाहिँ तपाईँहरू चाहिँ अब युवा पनि हुनुहुन्छ होइन हजुर यो लाप्राकका स्थानीय युवाहरू खेती किसानी अनि त्यसपछि अब यो घुम्ती गोठ लगायतका जति कामहरू छन् नि हजुर यसतर्फ कतिको आकर्षित छन् कतिको गर्छन् यो काम अब यो त एक त एउटा हाम्रो संस्कारी भइयो सर होइन एउटा चाहिँ हिजोदेखि एउटा चाहिँ जुजुबाजे पालादेखि एउटा चाहिँ चल्दै आएको एउटा चाहिँ संस्कार हो अनि त्यही कारणले गर्दा पनि हामीले चाहिँ त्यसले चाहिँ ठिक चाहिँ विपरीत चाहिँ ठिक हामीले चाहिँ परिमार्जन चाहिँ अब गर्न सकिरहेको छौँ के अरे गर्न सकिरहेको चाहिँ छैनौँ होइन एक त हाम्रो भूगोलले नै अब त्यस्तै चाहिँ बनाइदियो हाम्रो चाहिँ अब एउटा चाहिँ ठाउँ त्यस्तै भयो कि भनौँ न होइन भनेपछि घुम्ती गोठहरू अब जसरी पनि चलाउनु पर्ने छ हजुर त्यो चाहिँ एकदम सर हाम्रो 6 महिना अब हाम्रो बेसी हुन्छ भने 6 महिना चाहिँ हामी के अरे 6 महिना बेसी 6 महिना चाहिँ लेक हुन्छ सर अब चाहिँ यो हिउँदैमा चाहिँ अब हाम्रो सबै तल तल बेसी बेसी झर्दै आउने हो अनि त्यसपछि हाम्रो बर्खा बर्खा चाहिँ माथि माथि चाहिँ हिमाल लेक लेकतिर चाहिँ जाने छ यो गोठ त्यस्तो तपाईँहरू पनि गाई गोठमा लेकतिर जाने गर्नुहुन्छ हजुर ए कस्तो हुन्छ लेकतिर भन्दैन न राम्रो हुन्छ के पाइन्छ लेकतिर चलो पाइँदै जे घुमी पाउँदै है पाइन्छ सबै छटपटीहरू सबै पाइन्छ तपाईँलाई चाहिँ गोठमा बस्न सजिलो हुँदो रहेछ कि घरमा बस्न सजिलो हुँदो रहेछ त खै गोठमा बस्दाखेरि चाहिँ के गर्नुपर्छ काम अनि घरमा बस्दाखेरि चाहिँ काम के गर्नु पर्दो रहेछ घरमा बस्दा सबै काम गर्नुपर्छ अनि गोठमा त त्यति गर्नु पर्दैन होला अब तपाईँहरू त्यति गोठमा बस्नुभएको पनि छैन होइन अब अहिलेसम्म चाहिँ सासु ससुराले धानिराख्नु भएको छ आमा बुबाहरूले अब पछि तपाईँको बुवाको पालापछि नि तपाईँ चाहिँ गोठमा बस्नुहुन्छ बस्नुहुन्न होला अब हाम्रो चाहिँ अब अहिलेको चाहिँ यो चाहिँ 21 औं शताब्दीमा चाहिँ हामी गोठ चाहिँ सम्भव छैन सर है यो भनेको समय परिस्थिति अनुसार चाहिँ जल्दी जाने हो क्या अरे हिजो एउटा चाहिँ बाबा अथवा चाहिँ बाजे पालासम्म चाहिँ भइरहेको छ अझै चाहिँ भइरहन्थ्यो भने चाहिँ अब हाम्रो पालामा चाहिँ अब यो सम्भव हुँदैन सर अब बिस्तारै बिस्तारै यो गोठहरू चाहिँ अहिले यो भइरहेको चाहिँ गोठ छ नि सर जुन यो चाहिँ बिस्तारै बिस्तारै अब चाहिँ लोप हुँदै जान्छ सर यो त्यही नै हो अघि तपाईँले भूगोलको कुराकानी गरिहाल्नु भयो अब यो भूगोलमा गोरु नपाल्ने हो भने खेतीपाती गर्न सकिँदैन होइन ट्र्याक्टर ल्याउने सम्भावना पनि छैन त्यसको लागि पनि गाई गोरु त पाल्नै पऱ्यो त्यसको लागि विकल्प त अब हामीले नि अब पहिल्यै नि अब तयारी अब पूर्व योजना अब बनाउँछौँ होइन अब त्यसपछि अब हाम्रै अब चाहिँ यो बारीमा जुन छ नि सर अहिले यो बारीमा चाहिँ एउटा चाहिँ खाल्डो खनेर त्यसमा चाहिँ हामीले चाहिँ कब एउटा चाहिँ प्राङ्गण कम्पोस्ट मल के बनाएर चाहिँ हामी त्यसरी चाहिँ तयार पार्न सकिन्छौँ अनि एउटा चाहिँ गोरु एउटा के अरे दुईवटा गोरु चाहिँ हामी अब घरमै पाल्न सकिन्छौँ त्यो सम्भव छ सर अब जोत्नको लागि एक हल गोरु पाले पनि तर यति धेरै गाई पालेर लेक बेसी गर्न चाहिँ अब युवाहरू चाहिँ नमान्लान् होइन हजुर त्यो चाहिँ सम्भव छैन सर अब अबको यो समयले नै त्यो दिँदैन सर अब त्यो भइसकेको छ होइन सर तपाईँको बारी कता कता छ यहाँ ल चिनाइदिनु मलाई यो अनि तलतिर छ हो अनि तपाईँहरूको यता रोपनी हुन्छ कि के हुन्छ रोपनी हुन्छ कि के हुन्छ कति छ बारी कति र पनि छ खै अन्जार गर्नु सक्दैन मैले त हो यस्तो हो सर धेरै छ यो विषयमा हाम्रो यता जे होस् हाम्रो अलिकति गाउँघरमै चल्ने हिसाबले चाहिँ हाम्रो रोपनी अथवा गट्टा भन्ने चाहिँ एउटा यहाँ हुँदैन सर होइन यहाँ भनेको एउटा घर
गाह्रो हुन्छ नि सर यसरी यसरी सबै यसरी चाहिँ एउटा चाहिँ डिभाइड एउटा चाहिँ बाँडेको हुन्छ कि सर एउटा चाहिँ विभाग यसरी यसरी छ होइन हाम्रो त्यो अनुमानमा चाहिँ हामी गरिरहेछौँ सर ए ठ्याक्कै कति छ भन्ने कुरो अब बुवाले पनि हिसाब गर्नु भएन तपाईँहरूले पनि गर्नु भएको छ त्यो त अब हाम्रो लालपुरसम्म हेर्ने भने त्यो त छँदैछ तर यहाँको चाहिँ त्यसले चाहिँ त्यो चाहिँ लाखुमा चाहिँ छैन सर त्यो त्यो हो सर तपाईँको माइत चाहिँ कता नि माइत यहीँ लाप्राकमै हो लाप्राकमै हो अनि लाप्राकको चेली लाप्राकमै विवाह भयो ए सरहरूको लभ म्यारिज हाम्रो के भन्नु त सर लभ म्यारिज नै भनौँ सर हामी हजुर हजुर लभ म्यारिज नै अब पहिलादेखि सानो सानोदेखि नै अब एउटा चाहिँ बल्यकालदेखि नै एउटा चाहिँ हामी एक आपसमा एउटा चाहिँ क्लबै थियौँ होइन क्लबमै यतावती अब आदान प्रदान यतावती काम गर्दै अब क्लबमै एउटा चाहिँ गर्दा गर्दै त्यही एक आपसमा त्यस्तै त्यस्तै भयो सर मायाको सम्बन्ध त्यसरी गाँसियो गुरुङ समुदायमा माया प्रेम र यो लभ म्यारिजलाई अलिक सहज रूपमा पनि लिनुहुन्छ होइन बुवा मुवाहरूले भन्नाले सर जस्तै अब छोराछोरी लभ गर्यो मन परायो भने ठिकै छ नि त बिहा गर न त भन्ने टाइपको त्यो अब्जेक्सन नगर्ने अस्वीकार नगर्ने त्यस्तो अलिक बढी छ खासै त्यस्तो त अहिलेसम्म मैले देखिरहेको त छैन सर अब जे होस् अब पहिला पहिला चाहिँ हाम्रो यसरी थियो सर अब चाहिँ जस्तो मेरो श्रीमती र अब मैले चाहिँ मेरो श्रीमतीले मन पर्छु अब श्रीमतीले मलाई मन पर्थ्यो भने त्यो चाहिँ जबरजस्ती चाहिँ हुन्थ्यो होइन बुवाआमाबाट चाहिँ तर खासै अहिले त्यस्तो चाहिँ छैन सर अहिले चाहिँ एकदम मिलनसार एउटा चाहिँ लभ म्यारिज जस्तै चाहिँ भएर चाहिँ सबै अब शिक्षाकै छोराछोरीको खुसी छ भने हामी बिचमा किन भ्लेन भन्ने भन्ने चाहिँ बुवा मुवाको छ अब चाहिँ हजुर सर त्यो चाहिँ एकदम छ अब जस्तो अब दुईजनाको लभ म्यारिज भइरहेछ भने त्यसमा चाहिँ अब बाधा चाहिँ छैन सर सरलकै अब चाहिँ त्यस्तो छ सर पहिला पहिला चाहिँ थियो सर होइन अहिले चाहिँ त्यस्तो खासै छैन सर अनि तपाईँहरूको यहाँ फेरि अब कोसँग बिहा हुने कोसँग बिहा नहुने कुल कुटुम्ब त्यस्तो पनि हुन्छ होला नि होइन हुन्छ खै हुँदैन होला हुन्छ हुँदैन त्यो भनेको हाम्रो एउटा संस्कारमा यस्तो छ सर एउटा चाहिँ गुरुङ जाति एउटा गुरुङ थरमा चाहिँ एउटा के छ त एउटा चाहिँ घन्दानी र एउटा लाम्छानी भन्ने चाहिँ एउटा चाहिँ त्यसमा चाहिँ एउटा भाले र एउटा पौधी भन्ने एउटा हुन्छ नि सर त्यसमा चाहिँ एउटा चाहिँ हुन्छ सर त्यो सम्बन्ध हुन्छ अब घन्दानी घन्दानी अब घन्दानी घन्दानी चाहिँ फेरि हुँदैन त्यो चाहिँ अब चाहिँ आफ्नै आफ्नै जस्तै भयो होइन मिल्दैन त्यो भयो अनि एउटा चाहिँ लाम्छानी एउटा चाहिँ घन्दानी भयो भने त्यो चाहिँ हुन्छ सर त्यस्तो एउटा चाहिँ सोल्टी एउटा चाहिँ सोल्टिनु हुन्छ सर त्यसरी हेरेर मिलाएर लभ गर्नु पऱ्यो हजुर सर हजुर त्यो भयो सर हजुर एकदम त के हो आफूसँग मिल्ने हो कि होइन भनेर अनि तपाईँहरू जस्तै दिदी बहिनीको काम नि आजभोलि लारपाकमा के काम गर्नुहुन्छ तपाईँहरूले घरको काम के हुन्छ बारीमा के काम गर्नुपर्छ घरमा गर्ने काम के हो अनि बारीमा के काम गर्नुहुन्छ के काम गरेर आउनुभएको आज त भन्दैन घरमा चाहिँ यो पारीबाट ल्याएको अन्नहरू गर्ने अनि चाहिँ अति अन्त आन्जु जान्दैन सर मेरो त यतातिर नेपाली बोल्न चाहिँ अलिक गाह्रो हुन्छ है गाह्रो हुन्छ तर फेरि तपाईँको बुढाले त मजाले बोल्नुहुन्छ त बुढा त बुढा नै हो के गरी महिला दिदीबहिनी आमाहरूलाई चाहिँ अब गाउँबाट पनि बाहिर नगएको भएपछि त्यो खस कुरा चाहिँ अलिक समस्या हुँदो रहेछ त्यो पनि हो सर अनि अलिकति चाहिँ नयाँ आगन्तुक आउन साथ हामीले चाहिँ अलिकति लजाउने खालेको छ हाम्रो अलिकति यो ठाउँमा चाहिँ यो वातावरणले नै त्यसरी बनाइदिएको छ त्यस्तो हो अब हामीले त्यसरी बुझ्नु पऱ्यो त्यो माथि हामी अलिकति शिक्षाबाट हिजो अलिकति बन्जी थियो भने अहिले चाहिँ खासै त्यस्तो छैन हिजोसम्म चाहिँ अलिक बन्जी थियो के अरे भइरहेको थियो कि सर भनेपछि म्यामलाई लाज लाग्यो बोल्न बोल्न त आउँछ नजान्ने त होइन हो कि होइन पढ्नु नै आउँदैन लास पनि लाग्छ ए ल ठिक छ ठिक छ अनि यसरी छ महिनामा रोप्ने मकै कोदो है अनि कोदो मकै त पुग्छ होला खानलाई अनि धान चामल किनेर खाने कि अरू छुट्टै खेत हुन्छ कि यहाँको मान्छेको के व्यवस्था हुन्छ यतातिर अहिले त वास्तवमा भन्ने हो भने त सबै चाहिँ यहाँकै लोकल भन्नु भन्दाखेरि ऊ भन्नु भन्दा नि सबै तलबाट आउनेले चाहिँ हामीले सबैले चाहिँ त्यही अब खाइरहेछौँ भने
यहाँ इसलिए मात्र हमें अलग के भादा कि रक्सी पार्ने कि हम के वस्तु होने सर तेल कोडो बनाएर हमें तेरी तैयार पार्षद दिशा तेरी दिशा अस कता कता बेदिने के सर प्राय यहाँ को मकई अब तो यहाँ को यहाँ फल्ने अन्न खाने वाने को 10% मात्र होला सर खाने अनि धान किन्ने नै हो हजुर हजुर त्यो सबै तलबाट ल्याउने त्यही नै खाइरा छौ सर अहिले सम्म जस्तै लाप्राकीहरुको छुट्टै धान रोप्ने खेत छैन हाम्रो यहाँ चाहिँ छैन सर यहाँ यो ठाउँमा चाहिँ अब अलिकति चाहिँ यो भूगोलले नि दिँदैन होला सर अहिले सम्म त्यो पनि गरिराको नि छैन त्यो ठाउँ खासै त्यस्तो ठाउँ पनि यहाँ चाहिँ सम्भव छैन सर यहाँ छैन त्यही त अनि यहाँ मकै कोदोलाई चाहिने पानी सिंचाइको व्यवस्था चाहिँ छ यहाँ चाहिँ तपाईको सिंचाइहरु चाहिँ यहाँ हुँदैन सर यहाँ चाहिँ अब तपाईको यो ठाउँले चाहिँ 12 महिना एउटा चाहिँ पानी परिने ठाउँ हो त्यही कारणले गर्दा हाम्रो यहाँ चाहिँ सिंचाइहरु चाहिँ आवश्यकता कुलुसुलु चाहिँ आवश्यकता छैन सर यहाँ चाहिँ पानीको काम छैन छैन सर यहाँ चाहिँ खासै त्यो आवश्यकता छैन सर मकै र कोदोको लागि त्यतिको पनि हुन्छ है हजुर हजुर यो यहाँ चाहिँ अब बेलाबेलामा चाहिँ पानीहरु केरे पानी चाहिँ परिरहन्छ सर यो त्यही हो अब अहिले रोपेको मकै नि म्याम कहिले फल्छ अनि कहिले भित्र्याउने कहिले काट्ने भद्दो महिनामा कहिलेसम्म चाहिँ रोपेर भ्याउनुहुन्छ नि तपाईहरुले ए त्यो फागुन महिनामा मकै बिउ झर्ने अनि भाद्दो महिनामा भाँच्ने ए हजुर पढ्न चाहिँ कति कक्षा पढ्नु भयो पढेको नै छैन पढ्नु भयो होला स्कुलै जानु भएन त जानु भएन पढेको छ भने यस्तो लसाउने हो त ल हेर त्यो लाज त लागिहाल्छ नि अनि वहाँ पढ्नु भएन म्याम अब सारी अब के भन्ने सर त्यो उले कति अब त्यही 6-7 सम्म मात्रै पढे होला सर ए पढ्नु भएको रहेछ त अनि बोल्न लाज माने भनेर पढ्यो मान्छे नि किन लाज मान्छ भनेर चाहिँ पढेन भन्नुभयो होला होइन त अब यसरी खेती गर्दाखेरि तपाईँहरूले रासायनिक मल चाहिँ प्रयोग गर्नुहुन्छ हुँदैन यहाँ अब मल त प्रशस्तै हुँदो रहेछ गोठ भइन्जेल त होइन यहाँतिर त खासै रासायनिक मलहरू प्रयोगै हुँदैन सर यहाँ अब जस्तो मेरो बारीमा मैले रासायनिक मल चाहिँ होइन चाहिँ प्रयोग गरिदियो भने अरू चाहिँ पारीलाई चाहिँ इफेक्ट पर्ने के अरे पर्न जान्छ कि सर त्यही भएर जस्तो मेरो बाली के अरे मेरो बारीमा चाहिँ मजाले चाहिँ फलिरहेछ भने अर्को बारीमा चाहिँ अलिकति कस्तो चाहिँ घाम लाग्ने खालको एउटा चाहिँ त्यो हुन्छ कि सर त्यही भएर यहाँ चाहिँ अहिलेसम्म कसैको नि यहाँ चाहिँ प्रयोग छैन सर त्यो रासायनिक मलहरू चाहिँ लाप्राकीले रासायनिक मल भित्राउँदै भित्राउँदैन छैन सर त्यो चाहिँ अहिलेसम्म त्यो भागै छैन सर यहाँ चाहिँ यहाँकै एउटा चाहिँ के अरे कम्पोस्ट मलकै भइरह होइन अब तलबाट खासै हामीले यहाँ चाहिँ ल्याउँदैन सर त्यो त्यसले चाहिँ अब हाम्रो जुन यो छ नि सर यो माटोहरू छ त्यो माटोले चाहिँ मजाले बिगार्दो रहेछ कि सर पहिला पहिला चाहिँ अब हाम्रो चाहिँ बाबा अथवा चाहिँ आमाहरूले पनि चाहिँ प्रयोग गर्न के अरे गर्नुहुँदो रहेछ अनि त्यसपछि त्यसरी त्यसले चाहिँ असर के देखियो त भन्दाखेरि अब जस्तो मेरो बारीमा चाहिँ मजाले चाहिँ भइरहेछ भने अर्को बारीमा चाहिँ अलिकति इफेक्ट पर्दो रहेछ अनि त्यसपछि त्यो हुनसाथ पछि पछि जस्तो यो वर्ष चाहिँ हामीले यो रासायनिक मलहरू होइन हाल्यो भने अर्को वर्षले चाहिँ हाम्रो यो माटोले चाहिँ अलिकति ब्यालेन्समा नआउँदो रहेछ कि सर कस्तो कस्तो चाहिँ खोसरो हुँदो रहेछ कि सर त्यही भएर चाहिँ हामीले त्यसले चाहिँ पञ्जित गऱ्यो सर भनौँ न हजुर कतिपय ठाउँमा प्रत्येक वर्ष सुनिन्छ रासायनिक मल नपाएर किसानहरू आन्दोलित भए किसानहरू पीडामा छन् भनेर अब नेपालमा रासायनिक मल भित्रियोस् नभित्रियोस् लाप्राकीलाई मतलब छैन पाइयोस् नपाइयोस् होइन हजुर हजुर होइन सर त्यो त यो गाउँमा त जस्तो यो लाप्राकमा त त्यो रासायनिक मल ल्याउने त त्यो खासै यहाँ आवश्यकै छैन कि सर यो ठाउँले पस्दैन सर त्यो म त्यो भन्छु अब हाम्रो त ठाउँ यस्तो पाखा छ होइन यो ठाउँले हुँदै हुँदैन सर त्यही हो रासायनिक मल थाहा छ तपाईँलाई कस्तो हुन्छ चिनी जस्तो हो खानु होला नि फेरि खानु चिनी जस्तो पहिला पहिला देखेँ कि आजभोलि त हाल्नु न देखेकै छैन अनि मकै कोदोको चाहिँ के गर्ने के बनाउनुहुन्छ तपाईँहरू घरमा के बनाउने नि रक्सी बनाउने अनि त्यही कोदो तपाईँ पनि बनाउनुहुन्छ रक्सी बनाउनु जान्नुहुन्छ तपाईँले कस्तो राम्रै लाग्ने नै बनाउनुहुन्छ राम्रै लाग्छ राम्रै लाग्छ चाहनुहुन्छ क्या अब यहाँका किसानहरूलाई चाहिँ अहिले त अब स्थानीय तहमै विभिन्न कृषि प्राविधिकहरू पनि बस्छन् पशु प्राविधिकहरू पनि बस्छन् है
तपाईहरु किसानहरुलाई चाहिँ कतिको सहयोग हुन्छ त्यहाँबाट तपाईहरुले अपेक्षा गरे अनुसारको सहयोग भएको छ कि छैन अहिले सम्म चाहिँ हाम्रो गाउँपालिका अन्तर्गत एउटा चाहिँ आइराको एउटा चाहिँ यो कृषि प्रधान एउटा चाहिँ विभिन्न चाहिँ एउटा चाहिँ आइराछ नि त्यो स्किमहरु चाहिँ हामीले पाउन चाहिँ तर पाइराको छौ तर चाहिँ हाम्रो चाहिँ अलिकति त्यसमा चाहिँ म के भन्न चाहन्छु त भन्दाखेरि यहाँकै एउटा चाहिँ फिल्डमैकै एउटा चाहिँ अब जस्तो तपाईँहरू जस्तै यहाँ गोठमै एउटा चाहिँ यो बारीमा आएर नेचुरल होइन आएर चाहिँ तपाईँहरू जस्तै आउनु भएर चाहिँ हामीले उताबाट गाउँपालिका पनि यसरी चाहिँ एउटा चाहिँ ठाउँ ठाउँमा चाहिँ यसरी चाहिँ पठाउनु भयो भने अझ राम्रो हुन्छ कि भन्ने कुरो म चाहिँ त्यो भन्न चाहन्छु आएर यहीँ आएर हेऱ्यो भने किसानका गुनासाहरू के हुन् थाहा हुन्थ्यो होइन हजुर हजुर त्यही हो प्रत्यक्ष आएर चाहिँ अब जस्तो गाउँमा त आइरह आउनु भएको छ होइन तर गाउँमा मात्र त्यो त्यो मात्र भएर त भएन नि मात्र चाहिँ अब हाम्रो यहाँ के हुनुपर्छ त भन्दाखेरि एउटा चाहिँ प्र्याक्टिकल सँगसँगै एउटा चाहिँ के अरे थ्योरी सँगसँगै एउटा प्र्याक्टिकल पनि एउटा चाहिँ भयो के अरे भयो भने चाहिँ अति उत्तम हुन्छ भन्ने कुरो चाहिँ मेरो हो ल हुन्छ तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद म्याडम खासै धेरै बोल्नु भएन है केही बोल्नु मन लाग्छ भने बोल्नुहोस् ला छैन उहाँलाई बोल्नै आउँदैन अब सरलाई पनि धेरै धेरै धन्यवाद यहाँ चाहिँ कसरी खेती किसानी गरिन्छ यहाँ खेती किसानी गर्दाखेरिका समस्याहरू के छन् स्थानीय तहले के गरेछ गरे छैन भन्ने बारेमा पनि गफगाफ भयो तपाईँहरूसँग तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ दर्शकवृन्द अहिले तपाईँ nepalchitra.com हेरिरहनु भएको छ आज हामीले एउटा युवा किसान जोडीलाई तपाईँहरूमा आज प्रस्तुत गऱ्यौँ यो सामग्री तपाईँहरूलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला त्यसको लागि तलको कमेन्ट बक्समा आफूलाई मनमा लागेका सबै कुराहरू लेख्न सक्नुहुनेछ अरू यस्तै यस्तै सामग्री हेर्न nepalchitra.com को युट्युब च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला आज भने गोर्खाको लाप्राकबाट क्यामेरामा सुरेश गौतमसँगै किरण पौडेल बिदा हुन्छु हस् नमस्कार दर्शकवृन्द अहिले तपाईँ nepalchitra.com हेरिरहनु भएको छ यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै सेयर लाइक पनि गर्न सक्नुहुनेछ साथै हाम्रो च्यानल सब्स्क्राइब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला अर्को सामग्रीको साथमा फेरि पनि तपाईँहरूमा आउने नै छौँ।